जयमसी तपाईहरु सबैजनालाई जतिजना यो कुवेत कफरनहुम प्रार्थना भवन फेसबुक पेज मार्फत तपाईहरु जतिजनाले जिउँदो पानीलाई सुनिरहनु भएको छ। यसकारणले गर्दा आज म फेरि पनि यो जिउँदो पानी पढ्नको लागि यहाँ उपस्थित भएको छु। मैले बेलुकीको 7 बजे यहाँ साउदी अरेबियाको टाइम बेलुकीको 7 बजे मैले पढ्ने गरेको थिएँ, तर आज मेरो विशेष काम हुने भएको कारणले गर्दा मैले अगाडि नै यो पढ्नको लागि म यहाँ तयार भएको छु। यसकारणले गर्दा यो खासमा भन्नुपर्दा यो जिउँदो पानी मैले आज पढिसक्नु पर्ने थियो रहेछ। मलाई ढोल ज्वाइँले भन्नु पनि भएको थियो, तर मैले त्यो कुरालाई राम्रोसँगले ख्याल गर्न सकिनछु। अनि उहाँले मलाई लिस्ट पनि पठाउनु भएको थियो, तर त्यो कुरालाई मैले राम्रोसँगले ख्याल गर्न सकिनेछु। त्यसकारणले गर्दा मैले आज यो पुस्तकलाई पढेर नसक्ने भएँ। यसकारणले गर्दा म भन्दा पछाडि पढ्नु हुनेलाई मैले अलिकति बाधा पुर्याएको छु। यसमा म क्षमा प्रार्थी छु र आज र भोलि भित्रमा म यसलाई पढेर सक्ने कोसिस गर्नेछु। र आज चाहिँ मेरो विशेष बेलुकी काम हुने भएको कारणले गर्दा म अगाडि नै यहाँ पढ्नको निम्ति तयार भएको छु। हुन्छ, अब म धेरै कुरा बात नगरिकन म यो पुस्तकलाई नै सरसर्ती पढ्न गइरहेको छु, सानो प्रभुलाई सहायता मागेर। आउनुहोस्, म प्रभुसँग थोरै सहायता माग्नेछु। जीवी दयालु मेरा सामर्थ्य अनुग्रहकारी प्रेमी परमेश्वर पिता, फेरि पनि हजुर परमेश्वरको चरण कमलमा आइकन झुक्दछु। प्रभु, तपाईँ परमेश्वरले विशेष गरी म दुष्ट पापीमाथि आजको दिनसम्म यो समयसम्म यसरी आफ्नो दया अनुग्रह प्रकट गर्नुभएको छ। यसै कारणले गर्दा शुभ बिहानीदेखि यो समयसम्म प्रभु तपाईँ परमेश्वरले मलाई सहायता गर्नुभयो। प्रभुलाई म धन्यवाद चाहँदछु। दिनभरि मैले गरेका पापहरू म तपाईँ परमेश्वरको चरणमा मानिलिन्छु। कतिपल्ट मैले तपाईँ परमेश्वरको विरुद्धमा पापहरू गरेँ। तपाईँ परमेश्वरको दृष्टिमा असल हुन चाहँदै पनि कति कुरामा मैले चुकिहालेँ। प्रभुजी, म गिरिहालेँ। तपाईँ परमेश्वरलाई मैले इन्कार गरेँ। प्रभु, मलाई क्षमा गर्नुहोस्, बिन्ती प्रार्थना छ। र विशेष गरी यो जिउँदो पानी तपाईँ परमेश्वरले मलाई पढ्नको निम्ति प्रभुजी आफ्ना दासहरूमा भइकन, तपाईँको छोराहरूमा भइकन प्रभुजी मलाई यो तपाईँ परमेश्वरले अनुमति दिनुभयो। यसकारणले गर्दा प्रभुजी मैले निरन्तर पढिरहेको छु। हुन त प्रभुजी आज मैले पढिसक्नु पर्ने रहेछ, तर मेरो अलिकति अज्ञानता भएको कारणले गर्दा मैले आज पढ्न सकिनँ। र प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभयो भने मैले यसलाई जसरी भए पनि भोलिको दिनमा पढेर सिद्ध्याउनु पर्नेछ। र विशेष गरी आज अनि अहिले म पढ्न गइरहेको छु। अब तपाईँ परमेश्वरले मलाई यो पढ्नको निम्ति फेरि पनि सहायता गर्नुहोस्। 1 घण्टासम्म यसलाई जो वाचन गर्नुपर्छ, प्रभु तपाईँ परमेश्वरले मलाई शक्ति सामर्थ्य दिनुहोस्। पढ्नको निम्ति तपाईँले ज्ञान अनि बुद्धि दिनुहोस्, बिन्ती प्रार्थना छ। यो पढाइद्वारा तपाईँको जन छोराछोरी जतिजनाले सुन्नुहुन्छ सबैजना आशिषित बन्न सकेको होस्। प्रभुजी, म अहिले पनि अझै मेरो ड्युटी छ, तर पनि प्रभु मैले थोरै समय मिलाएर अब म यो पढ्न लागिरहेको छु। यसकारणले मलाई कुनै पनि मेरो ड्युटीको कारणबाट प्रेसर र बाधा विघ्न नआएका होस् भनिकन हजुरसँग बिन्ती प्रार्थना गर्दछु। सबै आशा भरोसा तपाईँ परमेश्वरमा पर्दै धन्यवाद सहितको बिन्ती प्रार्थनालाई प्रभु येशू मसीह ख्रीष्टको नाममा चढाउँदछु। हे स्वर्गमा हुनुहुने पिता, तपाईँले स्वर्गबाट सुनेर ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, म अब यो पुस्तकलाई थोरै पढ्ने कोसिस गरिरहेको छु। म ड्युटीमा नै छु, मेरो अझै पनि ड्युटी बाँकी छ, तर पनि मैले थोरै समय मिलाएर 1 घण्टासम्म चाहिँ पढ्ने विचार गरेँ। र मलाई कति कुराहरूमा मेरो ड्युटीमा पनि बाधा नआएका होस्, कम्प्लेन नआएका होस् भनेर पनि तपाईँले मनमा नै प्रार्थना गरिदिनुहोला। हुन्छ, मैले पढ्दै जाँदा अब म यस कमसेकम एकदमै यसको 20 खण्डतिर आइपुगेको छु।
र आज चाहिँ मैले पढ्नुपर्ने सुरुवात गर्नुपर्ने शीर्षक छ भिजिट र संगति। यो चाहिँ एचबी थापा एलसदाई कालिम्पोङबाट लेख्नु भएको रहेछ। एचबी थापा प्रभुको जनले। ओके, यहाँ चाहिँ हाइलाइटमा दिएको छ, यी सेवाहरू र भिजिटिङमा प्रभुले निश्चय आशिष दिनुहुन्छ भनेर लेखेको छ। अब म यसलाई पढ्न गइरहेको छु। ममा रहो, म तिमीहरूमा केही पनि गर्न सक्दैनौ। यूहन्ना 14:4 र 5। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार, जसले विश्वास गर्दैन त्यो दोषी ठहरको 15 र 16। कालिम्पोङ एलसदाईमा फोन मार्फत पाठका पारा डुवर्स मण्डलीबाट कालिम्पोङ एलसदाईमा फोन मार्फत पाठका पारा डुवर्स मण्डलीबाट संगतिको निम्ति बोलाइएको थियो। सो यहाँ मण्डलीबाट पनि बडा पञ्चनाथ सहित हामी 6 जना दाजुभाइ र दिदी बहिनीहरू गयौं। तारिख 769 मा हामी पाठका पारा मण्डलीमा पुग्यौं। ठिक समयमा सेवा सुरु भयो। प्रभु भोज स्थापना भयो। साथै आराधना सिद्ध्याए पश्चात हामी भिन्दाबारी सेवा घरमा आयौं। त्यही बेलुकीदेखि संगति सुरु भयो। अनि फेरि लोथाबारीमा भएको भाइ बहिनीहरूसँग संगति भयो। धेरैले सुसमाचार सुन्ने मौका पाए। तारिख 9 को दिन गोरुबथान एभेनेजर मण्डलीमा आयो। बाग्राकोटबाट आग्रह गरे अनुसार कालागतीमा भिजिट गर्दै बासबारीमा संगति दियौं। भिजिटिङको लगावमा कुवा पानीमा सुसमाचार पश्चात 6 जनाले ग्रहण गरेका छन्। भिजिटिङको लगावमा कुवा पानीमा सुसमाचार पश्चात 6 जनाले ग्रहण गरेका छन्। फापर खेतीमा पनि वचन सुनाइयो। 5 पत्थर झोडा पद्मस प्रार्थना भवन संगतिको लागि गयौं। संगतिमा प्रभुले आशिष दिनुभयो। तारिख 14 मा एभेनेजर मण्डलीमा बप्तिस्माको सेवा भए। 9 जना भाइहरू 6 जना बहिनीहरू थिए। अन्य सेवकहरू क्रमानुसार सिद्धिएपछि हामी आफ्नो घर वा मण्डलीतर्फ फर्क्यौं। अन्य सेवाहरू क्रम अनुसार सिद्धिएपछि हामी आफ्नो घर वा मण्डलीतर्फ फर्क्यौं। अब फेरि 16 तारिख जुनमा हामी नेपालको चन्द्रनिगाहपुरको लागि 3 जना दाजुभाइ 3 जना दिदी बहिनीहरू तयार भयौं। मण्डलीबाट प्रार्थना गरी हिँडे पश्चात हामी काकडभिट्टाबाट त्यसै दिन साँझ 7 बजे हाम्रो बस यात्रा सुरु भयो। रातभरि मण्डलीमा पुग्यौं। पावलले भने जस्तै, मैले रोपे, अपोल्लोसले पानी लगाए, तर परमेश्वरले बढाउनु भयो। 1 कोरिन्थी 3 को 6। मण्डली स्थापना मामुली कुरा होइन। आत्मा बाँच्नु पनि परमेश्वरको नजरमा सानो कुरा होइन। यस्तै भर्खर पलाउँदै गरेको मण्डलीमा कालिम्पोङ एलसदाई मण्डलीबाट सेवकहरू गएर सेवा गरिदिए। स्थानीय मण्डलीका सेवकहरू जिम्मेवारीहरू पनि विश्वास गरेका आत्माहरूले साँच्चै नै उत्साह र ढाडस पाउने गर्छन्। अनि लडेका आत्माहरू प्रभुमा फेरि खडा हुन सक्छन्। मेरो पढाइमा केही समस्या छ भने तपाईहरुले मलाई मेसेज गर्न सक्नुहुन्छ है। ओके, यसरी नै भवन अर्पणको सेवा भए। भवनको भवनको नाम कार्मेल राखियो। एफएसु 12:22 बप्तिस्माको सेवाका भए, जसमा 6 जना भाइहरू 6 जना बहिनीहरू। प्रभु भोजको सेवा पनि भयो। प्रभुले सबै सेवाहरूमा आशिष दिनुभयो, कारण हाम्रो लागि मण्डलीले लगातार प्रार्थना गरिदिएका थिए। चन्द्रनिगाहपुरको सेवा सिद्धि पश्चात हामी गोसेन काठमाडौँतर्फ लाग्यौं। 20 तारिख जुन 2009 बाट सेवा सुरु भए। भिजिटिङ, घर सेवा, उपवास प्रार्थना, मण्डली प्रार्थना, आराधना सेवाहरू भए।
हाम्रो संगति प्रार्थना र सरसल्लाहको सेवाहरू बारे चर्चा हुन्थ्यो। हाम्रो संगति प्रार्थना र सरसल्लाह सेवाहरू बारे चर्चा हुन्थ्यो। त्यसै समयमा भाइ उमंग र भाइ एनोसबाट निवेदन थियो कि काठमाडौँ पश्चात पश्चिम नेपाल पनि भिजिट गरिदिनु पर्छ भनी। सो हामीले यस कुरालाई नकार्न सकेनौं। साँच्चै 1 कोरिन्थी 1:9, 1 यूहन्ना 1:3 र 1:7 पनि पूरा गर्नुपर्छ। यही र हामी 3 तारिक जुनसम्म रही तारिक 1-7-9 मा बुटवल बेरसेवा भवनतर्फ लाग्यौं। तारिक 4 जुलाईसम्म हाम्रो संगति बेरसेवा मण्डलीमा नै भयो। धेरै सेवाकाहरू मण्डलीसँग मिलेर गर्न पायौं। तारिक 5 जुलाई वरपर भएका शाखा मण्डलीहरूमा गएर एक दिन एक रात गर्दै भिजिट गर्न पायौं। 5 तारिक त्रिवेणी त्रोआसमा, 6 तारिक चिसोपानी कनानमा, 7 तारिक कीर्तिपुर स्मरणामा, 8 तारिक टटेरा चाबी टार्ससमा, 9 तारिक पगली हवा स्यारोन, 10 तारिक कोटी हवा कलसीमा, 15-16 तारिक कृष्णनगर बिरियामा, जहाँ बत्तिस्मा पनि भए। सत्र तारिक मणिग्राम शाखा मण्डलीमा हुन्। 17 तारिक मणिग्राम शाखा मण्डली हुन्। त्यही दिन हामी बुटवल तर्फ आयौं। त्यहाँ एउटा पवित्र विवाह थियो। त्यसै दिन वालिङ लाग्यो। वालिङ एस्कोल मण्डलीमा धेरै विश्वासी जनहरू भए पनि हाम्रो स्वागत गर्न थोरै विश्वासी जनहरू भए पनि हाम्रो स्वागत गर्न खुसी साथ पर्खी बसेका थिए। भोलिपल्ट 5 जनाले पानीको गवाई दिए। 2 साना नानीहरूको अर्पण सेवा गरियो। 2 भाइ बहिनीले पश्चाताप गरे। 19 तारिक हाम्रो यात्रा पोखरा पनिलतर्फ भयो। त्यहाँ अघिबाट नै एउटा पवित्र विवाह हुने तय भइसकेको थियो। त्यसै दिन मगनी पनि थियो। गोसेन काठमाडौँका भाइ र बहिनी पोखराको विवाह 20 तारिक। त्यसै दिन जन्तीसँग काठमाडौँ लाग्यो। राति नै प्रभुलाई धन्यवाद दिई आराम गर्यौं। तारिक 21 देखि 27 जुलाईसम्म बसाई संगति रह्यो काठमाडौँ गोसेनमा। 28 जुलाईमा 2 जनाले बत्तिस्मा लिए। त्यस समयमा बडा पञ्चनाथ भाइ तिमथी र पञ्च बहादुर काठमाडौँबाट हवाई यात्रा गरी विराटनगर ओर्लनु भयो। उहाँ पनि मण्डली सुरु भएको रहेछ र केही परिवार जुटी आराधना प्रार्थना सेवा सुरु भएको रहेछ। अब बेलबारी गोसेनमा 1 दिनको संगति दिएर आउने भयौं। अनि हामी 31 तारिक जुलाईमा बेलबारीबाट काकड भित्ता हुँदै कालिम्पोङ आफ्नो मण्डली आइपुग्यौं। कति मण्डलीमा हामीले संगति र भिजिट गर्न सकेनौं, हामी क्षमा चाहन्छौं। तारिक 14 अगस्त 2009 मा हामी 6 जना पञ्चनाथ बडा लगायत फेरि सेवाहरूको लागि कालिम्पोङबाट कुमाई कलसी तर्फ लाग्यौं। त्यहाँ पवित्र विवाहको सेवा ठहराएको थियो। अब हामी 4 जना कलसी सेवा घरमा पुग्यौं। त्यहाँ बत्तिस्माको सेवा तोकिएको थियो र 6 जना भाइहरू र 9 जना बहिनीहरूले बत्तिस्मा लिए। 16 तारिक हामी सामसिङ भिजिटमा गयौं। त्यहाँ पनि आराधनाको खाँचो हुनाले सो सेवाकाईको लागि भाइ जोन प्रधानको घरमा प्रार्थना गरिदिनु भएको छ। त्यसपछि हामी फेरि गोरुबथानमा केही संगति सेवा गरी मण्डली फर्क्यौं। बडा बोझ सहित भन्नुहुन्छ, अब तिमीहरूले आएर भिजिट दिनु केही दिन। बडा बोझ सहित भन्नुहुन्छ, अब तिमीहरूले आएर भिजिट दिनु केही दिन, आएर बस्नु, सेवा गर्नु। हामी त अहिलेदेखि नै आउँदै सेवा गरेर गएको हो। हामी त उहिलेदेखि नै आउँदै सेवा गरेर गएको हो भनी भन्नु गएको हो। अनि भन्नुहुन्छ, प्रार्थना पनि गर्नुहुन्छ कि अब वचन दिने दासहरू प्रभुले तयार पारेका हुन् कि प्रचार गर्ने, प्रार्थना गर्ने, भिजिटिङको बोझ राख्ने यस्ता दासहरू तयार पारेका हुन्। हालैमा नामथाङमा पनि भिजिटिङ घरेलु सेवा उपवास प्रार्थना मण्डली प्रार्थना हुँदै 13 तारिक सेप्टेम्बरमा 14 जना बहिनीहरू र 8 जना भाइहरूले बत्तिस्मा लिए। यी सेवाहरू र भिजिटिङमा प्रभुले
निश्चय आशिष दिनुहुन्छ र 1 कोरिन्थी 15:58 अनि हिब्रू 10:25 प्रेरित 14:22 पूरा भएका हुन्। दाजुहरू हजुरहरू जतिले प्रार्थना गरिदिनु भयो सबैलाई जय मसीह। यो धेरै ठाउँमा भिजिटिङ गरेको कुरा एचबी थापा ब्रदरले लेख्नु भएको रहेछ। हाम्रो नेपालको विभिन्न भेगहरूमा भिजिटिङ गरेको कुरा, त्यसपछि कालिम्पोङ फर्केपछि पनि त्यहाँको आसपासका मण्डलीहरूमा भिजिटिङ गर्नुभएको कुरा लेख्नु भएको रहेछ। यो पढेर सुनेर हामी आशिषित भयौँ। अब यहाँ चाहिँ फेरि अर्को म शीर्षक पढ्न गइरहेको छु। यो चाहिँ गताङको क्रमशः भनेर लेखेको छ। यो चाहिँ गएको अङ्कको केही बाँकी भाग रहेछ भन्ने मैले चाहिँ बुझेँ। गताङको क्रमशः भनेर चाहिँ यहाँ भनिएको छ है। गता अङ्क अब मैले पढ्ने अवसर पाइनँ, तर अगाडिको जो उहाँले पढ्नु भएको थियो तपाईँहरूले सुन्नुभएको छ र यसैको बाँकी रहेछ। यहाँ चाहिँ बिना कसैको रोकटोक भन्ने है। कसैको रोकटोक बिनाले बताउँछ कसरी प्रत्येक अडचनलाई पूर्ण विजय साथ पहाड पग्लेर उहाँको उपस्थितिमा खलल बगे झै विश्वासीगणले विजय साथ निस्किआएका देख्छौँ। यसको मूल लेखक चाहिँ भाइ वक्तसीय, अनुवादक भाइ सेत बेडेका यो अनुवाद गर्नुभएको रहेछ। ओके, अब म फेरि यसको यो पढेर सुनाउन गइरहेको छु। गता अङ्कको क्रमशः। अब हामी 7औं बाधा बारेमा बुझ्नेछौँ अनि यो चाहिँ झुटा दोषको बार हो। यस विषयमा हेर्नेछौँ। अब हामी 7औं बाधा बारेमा बुझ्नेछौँ अनि यो चाहिँ झुटा दोषको बार हो। यस विषयमा हेर्नेछौँ। प्रेरित 7:54 र 55। अनि यी कुराहरू सुनेर तिनीहरूका मुटु छेडिए, तिनीहरूले तिनीमाथि दारा किटे, तर तिनले पवित्र आत्माले भरपूर भएर स्वर्गतिर डेक लगाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे। यी परमेश्वरको मान्छे स्टेफन पवित्र आत्माद्वारा भरिए अनि यस्तो झुटा दोष र निर्दयतालाई धीरजसँग सहन गर्दै त्यो कुराको प्रमाण गरे। तिनीहरूले ऊ माथि के चाहन्थे त्यसै गर्न दिए। उनीहरूका झुटा दोषहरू को केही वास्ता गरेनन्। उनले तिनीहरूको बदलामा एकै शब्द पनि बोलेनन्। उनले तिनीहरूमाथि क्षमाको लागि प्रार्थना गरे, प्रभु यो पाप तिनीहरूमाथि नलागोस्। प्रभुको काममा हामी जति नै होशियारी बने पनि हामी झुटा दोषहरूको चपेटमा पर्छौं अनि डरलाग्दो निर्दय प्रहारहरू हामीमाथि आइपर्छ। हाम्रै सङ्गी सहकर्मी पनि हाम्रो विरोधमा खडा हुँदछ। हामी घण्टौं तर्क वितर्क गर्छौं। आफ्नो बचाउको निम्ति हामी व्यर्थमा आफ्नो सफाईको निम्ति यता र उता पत्रहरू लेख्छौं, तर यस प्रकारले हामी असफल बन्छौं। स्टेफनले तिनीहरूलाई माफी दिए। धेरै वर्ष अघि 2-3 भाइहरू मिलेर मेरो विरोधमा भयंकर असत्य कुराहरू लगाएर एउटा कागज बनाएछ। पछि मैले तिनीहरूलाई चिने अनि उनीहरूसँग राम्ररी बोल्ने अठोट गरे अनि लगातार तिनीहरूका निम्ति प्रार्थना गरे। यस्तै 3-4 महिनापछि एक भाइ आएर मेरो हात पक्रियो अनि भन्यो, भाइजी मलाई 5 मिनट दिन सक्नुहुन्छ? मैले भने, दया गरी मलाई समय नमाग, मैले तिमीहरूलाई अघिबाटै माफी दिएको छु। उसले सबै कुराहरू बताउन चाह्यो, तर मैले उसलाई बताएँ मलाई यी कुराहरू सबै थाहा छ। अनि मैले यो पनि भने, मानिसको कुनै पनि हतियार मेरो विरोधमा प्रबल हुन सक्ने छैन। यो मेरो विश्वास हो। मैले अझ भने, तिमीले मेरो नोक्सानी गर्नलाई जे पनि गर्न सक्छौ, तर यसले मेरो केही हानि हुने छैन। यदि म ठिक छु भने प्रभुले मेरो पक्ष लिनुहुनेछ। यसैले जुन दिन यो सुने त्यही समय मैले क्षमा दिइसके अनि मैले तिनका निम्ति प्रार्थना पनि गरिदिए। मैले आफ्ना शत्रुहरूका निम्ति प्रार्थना गर्न सिकेको छु। त्यो भक्कानियो अनि हृदय पश्चातापी बन्यो। यदि तपाईको वरिपरि छेउछाउमा यस प्रकारका मानिसहरू छन् भने तिनीहरूलाई क्षमा गरिदिनुहोस्। तिनीहरू शैतानको दलाल हुन्। तिनीहरूका विरोधमा आफ्नो सफाई दिनलाई समय बर्बाद नगर्नुहोस्, तर स्टेफन झै माफी गर्नुहोस्। यस प्रकारले तिनीहरू लाजमा पर्नेछन्। तिनीहरू आफै आउनेछन् अनि दोष स्वीकार गर्नेछन्। अब हामी प्रेरित 8 अध्यायमाथि
अध्ययन गर्छौं, जहाँ 8औं बाधाको विषयमा हेर्नेछौं। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नामको विषयमा फिलिपले प्रचार गरिरहेका कुराहरूलाई विश्वास गरे, तब तिनीहरू दुवै पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। अब सामरियाले परमेश्वरको वचन ग्रहण गर्यो भन्ने कुरा जब यरुशलेममा रहेका प्रेरितहरूले सुने, तब उनीहरूले तिनीहरू कहाँ पत्रुस र यूहन्नालाई पठाए। हेरी पठाउँदा समस्या जस्तो नदेखिएला, तर त्यहाँ जातीय बाधा उठिआयो। यस्ता समस्याहरू हामी जहीँ तहीँ देख्छौं। के यहुदीहरूले पाउने स्नेह र चिन्हारी सामरी विश्वासीहरूले पनि पाउँदथे? बडो चलाकीसँग शैतानले जातीय सम्प्रदायको ठूलो देवाल खडा गरिदियो। अमेरिकन, इन्डियन, शिक्षित र अशिक्षित, धनी र गरिब, उच्च जाति, क्षुद्र जाति, यस्तै अनेकौं विभिन्न दलबन्दी। हाम्रो प्रभुलाई यो सबै थाहा थियो। यसैकारण उहाँले प्रेरितहरूलाई यरुशलेमदेखि सामरियामा पठाउनु भयो। जब फिलिपद्वारा धेरै सामरियाहरूले प्रभु यीशु ख्रीष्टमा विश्वास गरे, ताकि उनीहरूले देखुन् कि उही दान जो यरुशलेममा बस्नेहरूले पाएका थिए सामरियाहरूलाई पनि दियो। तब त्यहाँ केही भिन्नता रहेन। विभिन्नतादेखि होशियार। जातीयताको घमण्डमा रहनु असल होइन। यसले तपाईको स्थान हराउँछ अनि झगडा उत्पन्न गराउँछ। जहाँसम्म सम्भव हुन्छ हामी एउटै संगतिमा, एउटै परिवार झै रहनुपर्छ। जबसम्म हामी एउटै परिवार झै रहँदैनौं, शैतानले सजिलैसँग जातीय अनेकता ल्याउँछ। कति ठाउँमा सन्देश हिन्दी त कहीँ ठाउँमा अंग्रेजीमा दिइन्छ। मेरो विचार अनुसार यो ठिक होइन। यसले विभाजन ल्याउँछ। हाम्रो अनुसार हामीले जहिले पनि विभाजनलाई इन्कार गर्नुपर्छ। अनि वचनको सेवाको सम्बन्धमा अंग्रेजीमा वचन हुन्छ, तब आवश्यकता अनुसार अनुवाद गरिनुपर्छ, जसले गर्दा एकसाथ बसाई अनि एक अर्काको सहयोग हुँदछ अनि प्रत्येक बाधा वा अडचनमाथि विजय बन्न सक्छौ। 9औं बाधामा पाउँछौ 31 पददेखि 9औं अध्यायमा पाउँछौ 31 पददेखि सुरु भएर अध्यायको अन्ततिर अन्त हुँदछ। हामीसँग पत्रुसलाई परमेश्वरले चमत्कारको काम गर्न चलाएका प्रमाणहरू छन्। तर यहाँ पनि तपाईले एक विशाल बाधा देख्नुहुन्छ। एउटा पहाड झै बाधा पत्रुसको हृदयमा खडा हुँदछ। तर पत्रुसले यसप्रति त्यति ध्यान नराखेको देख्छौं। सायद परमेश्वरले उनको सेवामा बढी आशिष दिनु भएकोले हुन सक्छ। यो अरूले देख्न नसक्ने थोक भएकोले हुन सक्छ। समस्त देशले जान्दथ्यो उनी परमेश्वरबाटको मान्छे हो। तर परमेश्वरले जान्नुहुन्थ्यो पत्रुस आफ्नो समस्या सेवा कार्यमा घमण्डको कारण रहेथ्यो। यसकारण जबसम्म परमेश्वरले पत्रुसको जीवन एउटा नयाँ काम गर्नु भएन, ओ पूरा प्रकारले प्रयोग हुन सकेको थिएन। यसकारण जबसम्म परमेश्वरले पत्रुसको जीवन एउटा नयाँ काम गर्नु भएन, ओ पूरा प्रकारले प्रयोग हुन सकेको थिएन र कर्नेलियस कहाँ पठाउन सक्नु भएन। अब हेर्नुहोस् कसरी परमेश्वरले यो बाढलाई तोड्नु भयो। 9:43 अनि यस्तो भयो, उनी जोप्पामा छाला बनाउने एकजना सिमोनसँग धेरै दिनसम्म बसे। हुन सक्छ पत्रुस एकै दिनको निम्ति मात्र गएका थिए होला। यो कथाबाट थाहा हुन्छ त्यहाँ तबिता नाम गरेकी ठिटी मरेकोबाट बिउताइएको घटना भर्खरै भएकाले पत्रुस जोप्पामा भ्रमण गर्न गएका थिए। तब पत्रुसलाई लिन लिड्डाबाट मानिस पठाइए, जसले सोचेका योजनाहरूलाई परमेश्वरले बदलिदिनुहुन्छ। उसले सोचेका योजनाहरूलाई परमेश्वरले बदलिदिनुहुन्छ। 10 अध्यायमा हामी देख्छौं कसरी परमेश्वरले एक विशेष उद्देश्यले
आफ्नो दासलाई ढिलो गराउनुहुन्छ, जो पत्रुसलाई थाहै थिएन। परमेश्वरको सिजेरियामा एकजना कर्नेलियसलाई तयार गरिनु हुँदै थियो। परमेश्वरको सिजेरियामा एकजना कर्नेलियसलाई तयार गरिनु हुँदै थियो। उहाँले उसलाई पत्रुस कहाँ र कोसँग बसेको छ सो पत्ता बताइ पठाउनु भयो र तिनलाई लिनलाई मानिसहरू पठाउन लगाउनु भयो। प्रेरित 10:7-10सम्म। यहाँ हामीले देख्छौं कसरी परमेश्वरको सिद्ध योजना पूरा हुँदैछ। अनि तिनीहरूलाई यी सबै कुराहरू बताएपछि तिनले तिनीहरूलाई जोप्पामा पठाए। भोलिपल्ट तिनीहरू यात्रा गर्दै र शहरको नजिक पुग्दा प्राय 12 बजेतिर पत्रुस कौसीमा प्रार्थना गर्न थाले। अनि उनी साह्रै भोकाएर खाने इच्छा गरे, तर तिनीहरूले तयार गर्दा गर्दै उनी अचेत भए। त्यो दिन खाना खान ढिलो भएकोले पत्रुस साह्रै भोकाए। त्यो ढिलो पनि परमेश्वरको योजनाभित्र थियो। जब तिनी कौसीमा प्रार्थना गर्दै पर्खिरहेका थिए तब तिनी अचेत भए र एउटा आवाज सुने, उठ पत्रुस, मार र खाऊ। यो पत्रुसको घमण्डलाई तोड्न परमेश्वरले यसो गर्नु भएको थियो। तिनी घमण्ड साथ बोल्छन्, हुँदैन प्रभु, किनकि मैले कहिले पनि कुनै अपवित्र वा अशुद्ध वस्तु खाएको छैन। यद्यपि परमेश्वरले कहिले कसैलाई कुनै अशुद्ध वस्तुको निम्ति प्रश्न गर्नुहुन्न। परमेश्वरले यो दृश्य 3 पल्ट देखाए ताकि पत्रुसले उहाँकी आज्ञा मानोस्। तर जब परमेश्वरले तिनलाई उहाँको सन्देश लिएर कर्नेलियस कहाँ जानलाई प्रयोग गर्नुभयो। यसकारणले परमेश्वरले पत्रुसलाई पूर्ण प्रकारले प्रयोग गर्न अघि धेरै तयारीमा लानुभयो। अब तपाईँ आफ्नो सेवा विषयमा धोखामा नपर्नुहोस्। पत्रुसले तपाईँ पनि सामर्थ्य साथ प्रयोगमा आइरहनु भएको छ भने यो असल हो, तर परमेश्वरले यो भन्दा अझ बढी तपाईबाट चाहनुहुन्छ। अब प्रेरित 11:19 हेरौं। अब स्टेफनको सम्बन्धमा उठेको संकटको कारणले जो चारैतिर छरपष्ट भएका थिए, तिनीहरू अरू कसैलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै गर्दै फोनिसिया, साइप्रस र एन्टियोकमा गए। मानिसहरू चारैतिर छरपुष्ट भएका कारण तिनीहरू प्रभु यीशु ख्रीष्टको गवाही लिएर जहीँ तहीँ पुगे। त्यहाँ बाधा थियो। तिनीहरू यहुदी समाजलाई मात्र मान्यता दिन्थे, अन्य जातिहरू कहाँ जान मनाई गर्थे। यही सतावटले तिनीहरू चारैतिर छटपटाए, छरपष्ट पाइए। यी सतावटद्वारा सुसमाचार ग्रीकहरू कहाँ एन्टियोकमा पुग्यो अनि अनिकालद्वारा परमेश्वरले केन्द्रलाई यरुशलेमबाट एन्टियोकमा सार्नुभयो। परमेश्वरले देखाउन चाहनुहुन्थ्यो कि उहाँ यरुशलेममा मात्र सीमित रहनुहुन्न। यद्यपि काम पहिले यहीबाट आरम्भ भयो। यद्यपि प्रेरितहरू असल मानिसहरू अझ त्यही रहन्थे। उहाँ अमेरिका र इंग्ल्यान्डको रुपैयाँ र योग्यतामा निर्भर हुनुहुन्न, तर उहाँ जहीँ पनि हुनुहुन्छ उहाँले केन्द्रहरू सार्नुहुन्छ अनि अझै सारिरहनुहुन्छ जबसम्म हामी उहाँको योजनाभित्र आउँदैनौं। 27 पदमा अर्को सम्भावत खतरा देख्छौं, निषेधक हुने खतरा। ती दिनहरूमा यरुशलेमबाट अगमवक्ताहरू एन्टियोकमा आएका थिए। परमेश्वरले पावल र बर्नबासको सेवाद्वारा एन्टियोकमा धेरै शक्तिशाली काम गर्नुभयो र यो त्यहाँबाट विश्वासी गणलाई परीक्षा झैं भयो। अनि तिनीहरूले भने, भाइ साउल र बर्नबास, तपाईहरू यही बस्नुहोस्, तपाईहरू अन्त कतै नजानुहोस्, किनकि हामी चाहन्छौं तपाईहरू यही हामीसँग रहेको। यो एक प्रकारले ठिकै कुरा थियो, किनभने सारा शहरलाई उनीहरूको खाँचो थियो। तिनीहरू भर्खरै विश्वास गरेकाले सहयोगको आवश्यकता पनि गोठालोको अभाव थियो। तिनीहरू भर्खरै विश्वास गरेकाले सहयोगको आवश्यकता अनि गोठालोको अभाव थियो। तर परमेश्वरले यरुशलेममा निकाल ल्याउनु भयो। यस प्रकारले मानिसहरूले अडचन अथवा बाधामाथि
विजय ल्याउनु भयो। यस प्रकारले परमेश्वरले अडचन अथवा बाधामाथि विजय ल्याउनु भयो। प्रेरित 12:1-5 यस अनुसार प्रेरितहरू गम्भीर अवस्थामा यरुशलेम आएका थिए। परमेश्वरले तिनीहरूलाई मण्डलीमा लगातार प्रार्थना भइरहेको देखाउनलाई त्यहाँ आएका थिए। तिनीहरूको गरिबीको कारण तिनीहरू प्रार्थना गरिरहेका थिए। तिनीहरूको समस्याका निम्ति प्रार्थना लौलिन्थे अनि प्रेरितहरू पनि यस्तै प्रार्थनाको बोझ लिई फर्के। प्रेरितहरू ती गरिब सन्तहरूको सहयोगको निम्ति त्यहाँ आएका थिए, तर वास्तवमा तिनीहरूले आत्मिक आशिषहरू धेरै मात्रामा पाउन सफल बने। जब तिनीहरू एन्टियोखमा फर्के, तिनीहरूले प्रार्थनाद्वारा परमेश्वरको कस्तो शक्तिशाली कामहरू गर्नु भएको कुराहरू विश्वासीलाई घोषणा गरे। तब उही आत्माद्वारा विश्वासीहरूले प्रार्थना गर्दा आएको र प्रभुले बोलेको सुने। बर्नबास र साउललाई त्यस कामका निम्ति अलग गर मण्डलीले मान्नु पर्यो। तिनीहरूले प्रेरितहरूलाई अरू धेर तिनीहरूसँग रोकी राख्न सकेनन्। यसले हामीलाई सुसमाचारका नयाँ ढोका युरोप र एसियाको निम्ति खोलिदिएको देख्छौं। धेरै परमेश्वरका मानिसहरू मानवीय विचार अथवा चाहद्वारा ओहदामा अडेर रहेका हुन्छन्, तर परमेश्वरले उनीहरूलाई अर्कै काममा प्रयोग गर्नु भएको चाहन्छन्। यस्ता समयहरूमा परमेश्वरले अनिकाल सतावट अनि धेर कठिनाई पठाउनुहुन्छ ताकि हामी अझ धेर गुणामा जान्न सकौं, परमेश्वरको लडाई लडौं अनि हामी पनि सुन्न सकौं। मलाई यो कामका निम्ति अलग गर्नुहोस्। अब कृपया सम्पूर्ण 28 अध्यायहरू अध्ययन गर्नुहोस् अनि देख्नुहुन्छ प्रेरितहरू विश्वासीहरूले 28वटा अध्याय बाधाहरू पवित्र आत्माको अगुवाईमा विजयी भएका देख्छौं। अन्त्यमा 28 अध्यायको अन्तिम शब्दहरू यस्ता छन्। कसैको रोकटोक बिना ले बताउँछ कसरी प्रत्येक अडचनलाई पूर्ण विजयता साथ पहाड पग्लेर उहाँको परिस्थितिमा खलल बगेझै विश्वासीगणले विजयी साथ निस्किआएका देख्छौं क्रमशः। अब यसको अझै पनि क्रमशः भागहरू रहेछ, हुन सक्छ यो मैले 38 पढिरहेको छु, 39 पदमा तपाईहरुले सुन्न सक्नुहुनेछ। अब यहाँ एउटा चाहिँ कविता लेखिएको रहेछ, यसको शीर्षक छ एउटा अभिलाषा। यो चाहिँ पी दानले लेख्नु भएको रहेछ मङ्पूबाट। अनुमिश्रित मुहार उठाई पर्खालमा टाँगिएको क्रुसलाई हेर्दै जुरुक्क उठ्छ क्रुसको फेदमा झुकी, अस्पष्ट स्वरमा बरबराउँछ मनग्गे पस्ताव गर्छ। त्यस क्रुसको चरित्रलाई प्रतिरूप दिन चाहन्छ आफै, अथक प्रयास छ उसको संग्लो क्रुस बनाउने हतियारहरू छन्, अनेक प्रयत्नमा डुब्छ तर व्यर्थ व्यर्थ व्यर्थ, किनकि त्यो क्रुस सम्पूर्णताले भरिएको रहेछ, एउटा प्रतिबिम्ब मात्र रहेछ। उसको प्रयास हट्यौडाको शब्द गुन्ज, उसको प्रयासमा हथ्यौडाको शब्द गुन्जिन्छ, ठ्वाक ठ्वाक ठ्वाक। धन्यवाद। मैले यति पढेर सके। अब फेरि पनि म अर्को पेज पढ्न गइरहेको छु। अर्को पेज चाहिँ यहाँ लेखिएको रहेछ विश्वास र सेवामा डोङ्गेबडी भनेर लेखेको रहेछ। अब यो म डोङ्गेबडीको सायद जीवन गवाईको बारेमा लेख्नु भएको हुन सक्छ। म तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु है। ओके। मानव सभ्यताको सुरुदेखि नै आदर्श, साहसी, विद्वान एवं वीरहरूको सम्मान गर्ने प्रथा छ।
मानव सभ्यताको सुरुदेखि नै आदर्श, साहसी, विद्वान एवं वीरहरूको सम्मान गर्ने प्रथा छ। तर कसलाई भनौं आफ्नो स्वार्थ पुग्यो भने अरूको सोधिन खोजी भन्ने आजको चरम भौतिकतावादले गम्म छोपेको स्वार्थी युगमा हामी आत्मिक जीवन पाएका विश्वासीहरू चाहिँ मुखले ठुल्ठुलो कुरा भन्न भन्दा मौन रही हातले काम गर्नु नै बेस हुन्छ। जन्म चाहे शारीरिक होस् या आत्मिक राम्रो हो, तर जन्म लिएपछि अपेक्षित स्याहार सुसार पाउनु पनि सौभाग्यको कुरा हो। यसरी आत्मिक जीवनमा नयाँ जन्म पाएपछि असल, साँचो, इमानदार नेतृत्व गर्ने अभिभावक गोठाला भाइ निरन्तर आफ्ना छोराछोरीको या बगालको रक्षा सम्हाल गर्दै उहाँ अग्रजहरूले ममतामय अंगालोमा बोकेर दुःख कष्ट सतावट सहँदै यहाँसम्म डोर्याइएको कुरा बिर्सन सकिन्न। यहाँहरूले आत्मनिर्भरताको साथमा प्रभुको निम्ति उठाएका कष्टहरू, भोगेका यातनाहरू सुनेर चुपचाप बस्न सक्दिन। आत्माले पनि मान्दैन। मनले मुटु भुटभुट्याउँछ औ कर्तव्यले भुटभुट्याउँछ। यसैले यस अंकमा हामी एकजना बढीलाई पाठक समक्ष राखेका छौं, जसले ख्रिस्टीय जीवनलाई एक चुनौती रूप लिए हुन त यहाँले उद्धार पाउन साथ प्रभुले हामी प्रत्येकलाई दिनुभएको तोडालाई बढाउनु पर्छ, फलाउनु पर्छ भन्ने कुराहरूबाट अनभिज्ञ थिए। सोझो र सरल विश्वासमा आफूलाई अपनाएपछि स्थिर रही विश्वासयोग्यताको साथमा आज्ञाकारिता बन्दै प्रभुको काममा लीन रहिरहे। सानो भन्दा सानो कुरामा विश्वासयोग्य रहेको कारणले यहाँहरूले धेरै धेरै आशिष पाउनु भयो, जसको विषयमा जान्न पाउनु मात्र पनि हाम्रो निम्ति ठूलो सौभाग्यको कुरा हो। यहाँहरू जातले सिक्किमे भोटिया हुन्। ख्रिस्ट यसोलाई अपनाउनु भन्दा पहिले बुद्धिस्ट धर्ममा आस्था राख्नुहुने डोङ्गे बडीले कसरी प्रभुलाई पाउनु भयो भनेर प्रश्न गर्दा सन् 1964 सालमा काठमाडौँ 9 माइलमा स्वर्गीय बहादुर बडा बडीको घरमा स्वयं रहेको कि स्वर्गीय बहादुर बडा बडीको घरमा सुमित्रा बडीद्वारा वचन सुनेपछि प्रभुलाई मुक्तिदाताको रूपमा ग्रहण गरे। बडा पुलिस हुनुहुन्थ्यो रे। माइत अनि ससुराली घराना लगभग सम्पन्न नै थिए। पुलिस कि स्वास्नी भएकीले छिमेकीसित झगडा गर्न सिपालु थिइन् हाम्री बडी। अनि डालिली सुनको गहनाले लादिएकी दोङ्गे बडीसित प्राय सबै नै दबेर रहन्थे। महुवाको रक्सी बेचेर आडम्ची जीवन बिताइरहेकी समयमा अचानक उनको 8 वर्षको छोरालाई दादुराको रोगले मृत्युमा पुर्याए। यस दुखद घटनाले पीडित बडी पान सुपारी खाँदै पगली सरह भौतारिँदै हिँड्न थाली। यतिकै बडाको स्थानान्तर खरसाङबाट कालिम्पोङ भए। मानिसको जीवनमा परमेश्वरको के योजना छ भनेर जान्न हामीलाई कठिन पर्छ। 30 वर्षको जवान उमेरमा प्रभुलाई पाएपछि भाइजी बक्तसियोको हातबाट बत्तिस्मा लिए। उनको मसीह जीवनको प्रभावले 1965 सालमा दोङ्गे बडाले पनि प्रभु ख्रिस्टलाई चिन्न सके। अब बडा र बडीको वास्तविक आत्मिक जीवन सुरु भए। प्रथम भोटिया जातिको भएकाले यसरी क्रिस्चियन धर्ममा पस्यो भनेर भोटिया समुदायबाट उनीहरू बहिष्कृत हुन पर्यो।
सामाजिक बहिष्कार सहँदा एउटा भिन्नै जाति भएकाले यसरी ख्रिस्टियन धर्ममा पस्यो भनेर भोटिया समूहबाट उनीहरू बहिष्कृत हुनु पर्यो। सामाजिक बहिष्कार सहँदै एउटा भिन्नै सांस्कृतिक परिस्थिति मान्ने नेपाली समाजबाट आएका विश्वासीहरूसित एकसाथ भएर जिउन निकै कठिन भयो। तर पछिबाट यहाँहरूको निम्ति बिस्तारै प्रभुमा सबै कुरा मिल्दै आएर सजिलो भयो। मसीह जीवन एक चुनौती हो। म मसीह हुँ भन्नु जति सजिलो आउनुहुन्थ्यो। मसीह जीवन एक चुनौती हो। म मसीही हुँ भन्नु जति सजिलो आउनुहुन्थ्यो। अलिक यहाँ शब्द नमिलेको जस्तो लाग्यो। हामीलाई स्याहार सानो भएको कारणले गर्दा ठुलो र फराकिलो घरको निम्ति प्रार्थना गरिरहेका थियौं। यस्तैमा एक दिन 9000 मा एउटा जमिन पाएँ। बडाको सबै पैसा मेरो सुनहरू मिलाएर 7000 मात्र भयो। अब 2000 कसले दिने भनेर प्रार्थना गर्दै थियौं। पोस्ट अफिसबाट अचानक मेरो नाममा एउटा चिठी आएछ। गएर बुझ्दा त मैले कहिलेदेखि जम्मा गरेको रु 2000 लिई आउनु पो भनेको रहेछ। भजन 120 एक पद पूरा गर्नुभएकोमा खुसी भएर प्रभुलाई धन्यवाद चढाए। त्यसपछि अहिले मिरिक यहोवासम्म मण्डली भएको जमिन किने। मैले प्रभुलाई जे दिए सट्टामा प्रभुले मलाई यति ठुलो मण्डली छोराछोरीहरू दिएका छन्। सुरुमा सहनुसम्म विरोध सहनु पर्यो। ढुङ्गा हान्थे, बाटो बन्द गरिदिन्थे, के फेरि त्यस बेलाको नयाँ आत्मालाई स्याहार सुसार गर्नु कम्ती मेहनत गर्नु पर्थ्यो र स्याहार गर्नुसम्म गरेकी छु। नयाँ बाँचेको आत्माहरूको यसरी आफू जवान छँदा गरेको सेवाको विषयमा बताउँदा बढीको अनुहार धपक्क बलिरहेको थियो। यो अक्षरहरू अलिकति सानो भएको कारणले गर्दा मेरो आँखाहरू निकै कमजोर भएको जस्तो लागिरहेको छ। प्रार्थना गरिदिनुहोस् है तपाईले मन दुर्बलताको लागि। वास्तवमा हामी मानव जातिको विरोध अनेकौं सपनाहरू देखेका हुन्छौं। वास्तवमा हामी मानव जातिहरूले विशेष अनेकौं सपनाहरू देखेका हुन्छौं। हुनसक्छ प्रभुमा आएपछि सन्तान पाउने आशा गरे होलान्, किनकि आशाहीन मानिस वा जीवन त मरे तुल्य हो। तर यहाँहरूले मागेको सट्टामा केही पाएनन्। 1 यूहन्ना 5:14-15 मुताबिक विश्वासमा स्थिर रहेकोले मात्र फिलिपी 4:13 अनुसार परमेश्वर आफैले नै सम्हाल्नु भयो। परमेश्वरको इच्छामा यहाँहरूबाट मण्डली खडा गर्नु थियो। यसैले बढीको सेवा पनि सन्डे स्कुलबाट नै सुरु भयो। 8 वर्षको छोरा गुमाए। पालीको छोराले धोका दियो, तरै पनि सन्डे स्कुलका ती मसिना कोमल मनोहका बाल बालिकाहरूसित मोहित बन्दै हताश विचलित नभई सेवा गरिरहेको फलस्वरूप आज मिरिकमा यहोवासम्म मण्डली स्थापित छ। जसरी बालक निष्पाप र निश्चल हुन्छ, त्यसरी बडी पनि निश्चल रहे। आफ्नो जीवनकाल भरि ठुस्का ठुस्की गरे होलान्, तर रिसाएको, अभद्र व्यवहार गरेको, गनगन गरेको, सायद देखे होलान्। अभद्र व्यवहार गरेको, गनगन गरेको सायद देखे होलान्। विश्वासीहरूले घमण्ड जस्तो घिनलाग्दो पापदेखि कसो टाढा रहेका छन्।
थिए हाम्रा प्रिय ढुङ्गे बडा र बढी। यहाँहरूले एउटा नानीको सट्टामा कैयौं छोराछोरीहरू पाएका छन्। संसारिक प्रलोभन र यसको चिन्ता फिक्रीदेखि आफैलाई उन्मुक्त राखेर क्रुसको यात्रामा अति नै अनुशासित जीवनको आत्मिक आनन्द र सन्तुष्टिमा जीवन बिताउने बढीलाई आजको मण्डलिक अनुशासन कस्तो लाग्छ भनेर प्रश्न गर्दा भन्नुहुन्छ, आजकल एकदमै हल्का छ। उहिले हाम्रो जीवनमा केही पाप छ कि भनेर खुब केरकार हुन्थ्यो। जीवनमा केही अनदन झगडा इत्यादि छ भने सेवा आउन पाइँदैन थियो। म आफै पनि एकपल्ट सेवाबाट वञ्चित हुनु परेको थियो। एकजना बहिनीले मलाई साह्रै हेप्थ्यो, साह्रै सहँदा पनि नभएर आज चाहिँ पिटिदिनु पर्यो भनेर झम्टेर गएकी थिए। तर पछि म आफैले माफी मागे। जबसम्म मैले माफी मागेको पश्चात गरेको प्रमाण मण्डलले पाएन, तबसम्म मेरो सेवा बन्द भयो। यस्तो कडा अनुशासन थियो। अहिले पश्चाताप गर्नु अघि उभिएको विश्वासीले रटेर आएको 1-2 शब्द भन्छ, सानो प्रार्थना गर्छ, भइहाल्छ। अन्तत कसरी पश्चाताप अनुसारको फल फल्छ त? अहिलेको विश्वासीहरूले मन परेको खानपिन गर्छ, थरीथरीको असुहाउँदिलो बाल बनाउँछ, लुगा लगाउँछ, जहाँ पाए त्यही जान्छ। कति सजिलो छ अहिले विश्वासीहरूलाई। म त छक्क पर्छु। अनि अर्को कुरा, सन्डे स्कुलमा पनि अनुशासन छैन। सन्डे स्कुलमा आशिष आउनु हो भने सन्डे स्कुलका गुरु आमाहरूको जीवन ठिक हुनुपर्छ। किनभने सन्डे स्कुलका ती कलिला मुनाहरूलाई मलजल गर्ने, घामको किरण उपलब्ध गराई कीट पतङ्गहरूबाट जोगाउँदै अघि बढाउने काम गुरु आमाको हो। बुझ्यौ नानी? मानिस परमेश्वरको राज्य स्तरको रचना हो। मानिस परमेश्वरको राज्य स्तरको रचना हो। परमेश्वरले आफ्नै प्रतिरूपमा बनाएका जति सुन्दर सृष्टि नभएकोले आफ्नो कामलाई अघि बढाउन, फैलाउन मानिसलाई ज्ञान र बुद्धि दिई मध्यम बनाउनुहुन्छ। असम्भव कामलाई पनि सम्भव तुल्याउनुहुन्छ। बडा स्वयं कनी कुथी पढ्ने भए तापनि प्रशस्त मात्रामा सुन्दर ढंगमा प्रचार गर्नुहुन्थ्यो। प्रचार गर्न कहिले पनि पछि पर्नु भएन। ठुलो जिउडाल भएको बडाको स्वर पनि ठुलो। यही ठुलो स्वरले कराई प्रचार गर्थे। यिनलाई सदैव साथ दिन्थिन् बढीले। मेहनत परिश्रम गर्न, नयाँ आत्मालाई जोश र उत्साह दिन, उनीहरूको आर्थिक अवस्थामा सहायता गर्न दुवैजना सधैँ तत्पर रहन्थे। यसरी व्यस्त आत्मिक जीवन जिएकोले मण्डलीलाई आफ्नै नानीसर स्याहार सुसार सम्हार गर्दै हुर्काएकोले गर्दा आफ्नो जीवनको घटी कमी, सन्तानको कमीको आवाज कहिल्यै भएन। प्रभुको अनुसरण गर्दै आफैले त्यागेर क्रुस बोकेर धार्मिकता विरोध, सामाजिक विरोध, अवहेलना, हेपाई सहँदै, दुःख कष्ट सहँदै, चुनौती स्वरूप हर परीक्षा र यातनाहरूमा परिपक्व बन्दै दुर्बल विश्वासी छोराछोरीहरूलाई आत्मा बलको आत्मिक चेतनामा सम्हाल्दै, अँगाल्दै, उठाउँदै, डढाउँदै, परिस्थितिमा प्रेरणा दिँदै, साथै माया ममता सहित अनुशासन सिकाउँदै 80-82 वर्ष पुग्नु भएको बढीलाई अब उसो प्रभुमा तपाईहरूको के इच्छा छ भनेर सोद्धा मैले मेरो सेवा पूरा गरिसकेको छु। मर्कुस 14:38 पद अनुसार आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। यसैले प्रभु कहाँ बडालाई पनि भेट्न जान प्रभुको आगमन कहिले हुन्छ भनेर
रहेको छु। मेरो एउटै मात्र इच्छा छ, मलाई सम्मा नानीको साह्रै माया लाग्छ। यसर्थ म प्रभुमा सुत्दा माउन्ट पिस्गामा नानीको अगाडि हुनुपर्छ भनेर प्रार्थना गर्छु। तपाईहरुले पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। बहिनी पेमा, जिम्बा, माउन्ट पिस्गा, दार्जिलिङ। अब म यो थोरै दोतानको नेतृत्वमा सुसमाचार अभियान भन्ने यो छोटो पढेर म अन्त गर्न चाहन्छु, किनकि मेरो ड्युटी अन ड्युटीमा छु म। त्यो भएको कारणले अब छोटो रहेछ, म यति पढेर आजको मेरो पढ्ने क्रमलाई म अन्त्य गर्न चाहन्छु है। ल अब यो चाहिँ एउटा दोतानको नेतृत्वमा सुसमाचार प्रचार अभियान भन्ने छोटो छ, म यति पढेर तपाईहरुलाई सुनाउन गइरहेको छु। यो चाहिँ हाम्रो अनुप बस्नेत भाइ, दोतान प्रार्थना भवन, दुधे झापा, नेपालबाट भाइले लेख्नु भएको रहेछ। ल सुसमाचार प्रचार अभियान, दोतानको नेतृत्वमा सुसमाचार प्रचार अभियान। यो क्रिस्चियन जीवन सुख दुःखका, मिलन बिछोडका, रोदन हाँसोका अनुभव अनि भावनाहरूको संगालो हो, जसले आध्यात्मिक पृष्ठभूमि भित्रका अतुलनीय अविस्मरणीय क्षणहरूको अवलोकन गर्दै बाइबलीय व्यवस्थाको सिमाना भित्र रहेर ख्रिस्टीय सहकार्यमा लागिरहेको हुन्छौं। यसकारण आज म यही ख्रिस्टीय सहकार्य मित्र रहेर हामीले भोग्ने गरेका अनुभवहरूसँग मिलन बिछोड भित्र सलबलाउँदै रोदनमा बगेका आँसुका धाराहरूलाई फेरि समेटेर नौलो अनुभूतिको आभास दिलाउने मनसाय साथै जल्दो बल्दो प्रेरणा मिलोस् भन्ने धारणाले अतीत भित्र लुकेका अविस्मरणीय क्षणहरूलाई कोट्याउने जमर्को कसेको छु। नेपालको इलाम जिल्लाको दुर्गम भेगका रूपमा चिनिने हावाबारी भनिने ठाउँमा पनि परमेश्वरको काम सुरु भएको छ। धेरै वर्ष अघि नेपालको राज्य शासनको पञ्चायती अवस्था हुँदा नै त्यस जग्गामा परमेश्वरको काम भएको थियो। त्यही पञ्चायती व्यवस्थाभित्र पिरो लिएर त्यहाँका विश्वासीहरू कहिले एन्टियोक सूर्यनगर, कहिले माउन्ट हर्मन सिलगढी सेवाको निम्ति धाउने गर्थे। त्यही समयमा नेपालको झापा जिल्लाको दुधे भनिने ठाउँमा पनि नैच बहादुर राई घरानामा परमेश्वरको काम भएको थियो। दुधेबाट भने एभेन एजर तरहरा सेवाको निम्ति धाइन्थ्यो। समयको बहावसँगै परमेश्वरको काम बढ्दै गयो र केही समयको अन्तरालमा दुधेमा 1988 अप्रेल 14 तारिखका दिन दोतान मण्डली स्थापना भए पश्चात सबै मण्डलीहरूले दानबारीका प्रियजनहरूलाई दोतानसँग संगति गर्ने आग्रहसँगै दोतानमा सेवाकाई गर्ने क्रममा दोतानबाट लगातार त्यस भेगमा संगति हुन थाल्यो र 1996 मा दानबारीमा दमस्कस प्रार्थना भवन स्थापना भयो। त्यसताकदेखि नै दोतानबाट वसन्त ऋतुको छेक पारेर भिजिटिङको सेवाकाई गरिँदै आएको छ। किनभने वसन्त ऋतुको समयमा खोला नालामा पानी पहिरो कम हुने गर्दछ। समय समयमा खेती बालीको काम पनि प्राय बन्द हुने गर्छ। यही मौकामा सुसमाचार प्रचार पनि गर्ने गरिन्छ। समय बित्दै जाँदा दोतान मण्डलीले आग्रह गरे अनुसार एवन एजेर लगायत अन्य धेरै मण्डलीहरूले प्रचारमा सहयोग पुर्याउँदै आउनु भएको छ। यसरी नै यो वर्ष पनि 2065 चैत 24, 2009 अप्रेल 6 देखि 2066 वैशाख 1 अप्रेल 14 सम्म भिजिटिङ र सुसमाचार प्रचार गर्नको निम्ति दोतानको आग्रह र नेतृत्वमा एल्जावा फिकल, सकेम चैतुबारी, गोसेन काठमाडौँ र सिलगढी माउन्ट हर्पनबाट पनि प्रभुको जनहरू भेट भएर
जम्मा 1616 जनाको हुद्दाभित्र स्थानीय दमस्कसका विश्वासीहरू थपिँदै सुसमाचार प्रचार गरियो। 2065 चैत्र 24 2009 अप्रेल 6 सोमबार हामी दोतानबाट 6 जना, सेकेम चैतुबारीबाट 1 जना र गोसिन काठमाडौँबाट 1 जना वृद्ध बडा बाटो लागे। सिलगढीबाट आउनुभएका फिकल एल्जबासका स्थानीय विश्वासीहरू गरी 8 जना फिकल चोक गेटमा भेट गर्छौं र गाडीको लामो यात्रापछि भन्ज्याङ भनिने ठाउँमा ओर्ल्यौं। त्यसपछि सानो बजारमा केही ट्र्याक्सहरू बाँड्यौं र बाटो हिँड्ने यात्री र बाटो छेउछाउका घरहरूमा ट्र्याक्स बाँड्दै पहाडको गोरेटो पहिल्याउन थाल्यौं। लगभग 3-4 घण्टाको यात्राको अन्तमा सङ्गरुममा रहनु भएको विश्वासी घरमा पुग्यौं र मिठो संगति गर्यौं। यसरी नै यी पहाडी भेगमा रहेका साना ठूला मण्डली र घरनाहरूसँग अनेकौं संगति र सुसमाचारका सेवा सिध्याएपछि हामी अप्रेल 14 वैशाख 1 गते मंगलबार हामी दमस्कस परिवारसँग विदाईको हात हल्लाउन बाध्य भयौं। पर शैलीमा पृथक अनुभूतिहरू बोकेर फेरि भेट हुने आशा बोकेर दमस्कस परिवारसँग मन लागि नलागी गहभरि आँसु पारेर फेरि भेटौँ है, नबिर्सौं है भन्ने शब्दहरू गलाभित्रबाट जामिएको स्वरमा निकाल्दै हामी दमस्कसका सबै प्रियहरूसँग छुट्यौं र इलामको पर्यटकीय स्थल कन्याम कोटी डाँडातर्फ लाग्यौं। कारण त्यहाँ कालीटार फिक्कलद्वारा आयोजना गरिएको भव्य प्रचारमा संलग्न भयौं। त्यो दिन नव वर्ष भएको कारणले त्यस स्थलमा बृहत रूपमा भेला भएका पर्यटकहरू साथै तीर्थ यात्रीको माहौलभित्र सुसमाचारका बिउहरू छर्ने काम भयो। त्यस महान सेवामा सामेल भइसकेपछि हामी बाँकी रहेका सेकेम, गोसिन र दोतानका विश्वासीहरू सोतिम हुँदै गाडीको यात्रा भएर केही सेकेम र हामी कोही दुधे दोतानको घर आँगनमा आइपुगेछौं। यसरी इलामको दुर्गम भेगभित्र रहेका 9वटा गाविसहरूमा सुसमाचारका लयात्मक भाकाहरू छरेर आयौं। अझै तपाईको बेजोड प्रार्थनाको खाँचो छ। आउने वर्षहरूमा पनि यसरी नै प्रचार यात्रा अघि बढिरहोस्। यस्ता विशेष प्रकारका सेवाहरू मण्डलीहरू माझ प्राय भइरहनु पर्दछ। यस्ता सेवाहरू ठाउँ ठाउँमा हरेक दुर्गम क्षेत्रहरूमा भइरहनु भनेर निरन्तर प्रार्थना गरिदिनुहोस्। धन्यवाद भाइ अनुपले लेख्नु भएको यो एकदमै स्मरणीय सेवा संगतिको विषयलाई लिएर लेख्नु भएको रहेछ। यो पनि मैले पढिसके र प्रभुलाई धन्यवाद भएको होस्। आज मैले एकदमै कठिन पूर्वक मैले यति पढ्ने कोसिस गरे। तपाईहरुको प्रार्थना प्रतितरमा प्रभुले मलाई सहायता गर्नुभयो। यसकारणले गर्दा तपाईहरु जतिजनाले मेरो लागि प्रार्थना गरिदिइरहनु भएको छ, तपाईहरुलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईहरुको प्रार्थनाको उत्तरमा प्रभुले मलाई यी कुराहरू पढ्नमा सहायता गर्नुभयो। अब थोरै पेजहरू छ, म यसलाई भोलि पढेर सिध्याउने तपाईहरुसँग वाचा गर्दछु। प्रभुको आगमन भएन भने म भोलि पनि ठिक यही दिउँसोको बेलुकीको 4 बजेदेखि 5 बजेसम्म म तपाईहरुको समक्षमा आएर फेरि पनि यो पढ्ने क्रमलाई अगाडि बढाउने छु। हुन्छ, प्रभुले मलाई सहायता गर्नुभएको लागि धन्यवाद भएको। छोटो प्रार्थना गरेर म तपाईहरुसँग बिदा हुन चाहन्छु। जीवित दयालु सामर्थी अनुग्रहकारी प्रेमी परमेश्वरलाई म धन्यवाद चाहन्छु। हे प्रभु, मेरो प्रार्थनालाई सुनेर तपाईले जिउँदो पानी पढ्नमा सहायता गर्नुभयो। मैले धेरै नै ठाउँहरूमा मिस्टेक गरेर पढेको छु। प्रभु, तपाईले मलाई क्षमा गर्नुहोस्। तर म तपाईसँग बिन्ती प्रार्थना गर्छु, तपाईको जन छोराछोरीले जब यो कुराहरू सुनिरहनु भएको छ, सुन्नु भएको छ, सुन्नु हुनेछ,
यहाँहरूलाई प्रभुजी बुझ्ने शक्ति सामर्थ्य तपाईँ परमेश्वरलाई दिनुहोस्। म कमजोरले गल्ती गरिहाले, कति ठाउँहरूमा मिस्टेक गरे प्रभुजी, यो शब्दहरू मिलाउन सकिन, कति अगाडिको पछाडिको शब्दलाई अगाडि भनी पठाएँ। यस कारणले गर्दा शब्दहरू प्रभुजी, वाक्यहरू यो एकदमै अपुरो भएको छ, बुझ्न नसकिने भएको छ। तर म प्रार्थना गर्छु प्रभु, तपाईँको जन छोराछोरीलाई तपाईँले पवित्र आत्मामा भइकन बुझ्नको निम्ति सहायता गर्नुहोस्। अब जतिजनाले अहिले लाइभमा सुनिरहनु भएको छ, कतिजनाले यो रेकर्डिङ अडियोहरू सुन्न पर्छ, जहाँ जहाँ तपाईँको जन छोराछोरी छन् सबैलाई सुन्नमा तपाईँले सहायता गर्नुहोस्। सुनेर बडो आशिषित भइकन प्रभु तपाईँ परमेश्वरको सेवकहरूमा टेवा पुगेको होस् भनिकन बिन्ती प्रार्थना छ। हजुरले मलाई यो पढ्नमा सुरुदेखि अन्तसम्म गर्नुमा सहायता गर्नुभयो, धन्यवाद छ। तपाईँको आगमन भएन भने भोलि फेरि पनि यो बाँकी रहेको पेजहरू पढ्न सकौँ भन्दै यस गरीको छोटो धन्यवाद सहितको बिन्ती प्रार्थनालाई प्रभु यीशु मसीह ख्रीष्टको नाममा चढाउँदछु। हे स्वर्गमा हुनुहुने पिता, तपाईँले सुनेर ग्रहण गर्नुहोस्। आमेन। जय मसीह। तपाईँहरू सबै